मैले हेर्दाखेरि के देखे भने समय समन्वय र शैक्षिक सुशासनमा सुधार गर्न सकियो भने सामुदायिक विद्यालयले पनि राम्रो प्रगति गर्न सक्छन् भन्ने चाहिँ हामीले यो पछिल्लो समयमा गरेका क्रियाकलाप र गतिविधिहरू देखिएको छ। सरकारी विद्यालय चाहिँ विस्तार अलिक पर पर टाढा टाढा भयो जस्तो हुनु भयो सामुदायिक विद्यालयहरू, तर त्यो तुलनामा चाहिँ निजी विद्यालय चाहिँ नजिक भएको देखियो। त्यो कुरा चाहिँ के हो भनेदेखि अभिभावकहरूको संलग्नतालाई अलिकति म्याक्सिमाइज गर्न सकियो भने हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई त्यस्तो लागेको छ। धेरै साना स्कुल छ भने त्यसलाई विस्तार कसरी गर्न सकिन्छ? क्लस्टरमा काम गर्न सकिन्छ कि हबमा काम गर्न सकिन्छ कि मर्ज भनेर विद्यालय बन्द गर्ने सम्भावना छैन, किनभने काठमाडौँको निजी विद्यालयमा बरु विद्यार्थी सङ्ख्या क्रमशः घट्दैछ, सरकारी विद्यालयमा क्रमशः विद्यार्थी बढ्दैछ। यही वर्ष मैले मेरो विद्यालयमा 200 बढी विद्यार्थी नयाँ भर्ना गरेँ। शिक्षामा लगानी गर्नुपर्छ, लगानी अत्यन्त कम छ। राज्यलाई शिक्षामा लगानी गर्नुपर्छ भन्यो भने प्रायः सो धेरैले चाहिँ शिक्षक कर्मचारीले तल भत्ता खान पुगेन र माग्यो भन्ने ढङ्गले सोच्नुहुन्छ, तर त्यो कुरा गलत हो। कुरा के हो भने विद्यालय चाहिँ घरभन्दा राम्रो भयो भने, डेस्क बेन्च फर्निचर राम्रा भयो भने, गर्मीमा शीतल कक्षा कोठा भयो भने, जाडोमा न्यानो आउने कक्षा कोठा भयो भने, काम गर्न सिक्नुको लागि चाहिँ एकदमै ओपन इन्भाइरोमेन्ट भयो भने, यदि घन्टा स्कुलमा गएर काम गरेर उल्टो अर्निङ पनि होस् लर्निङ पनि होस् होइन, ठिक छ, दिनमा 100 रुपियाँ मात्रै कमाइयोस्, केही काम गर्न पाइयोस्, महिनामा 3,000 पैसा आयो भने त खाना पनि पुग्यो, झम्मै कुरा पुग्यो, लत्ता कपडा पनि पुग्यो होइन। स्कुललाई त त्यस्तो डेस्टिनेसन बनाउनु लागि त लगानी बढाउनु पऱ्यो नि। आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम शिक्षा सरकारमा आज हामी विशेष गरी सामुदायिक विद्यालयको बारेमा चर्चा परिचर्चा गर्छौँ। पछिल्लो समय सामुदायिक विद्यालयप्रति आम अभिभावक विद्यार्थीहरूको हेर्ने नजर अलिकति फरक पाइन्छ, किनकि उनीहरू विशेष गरी सकेसम्म निजी विद्यालयमै आकर्षित हुने गर्छन् र अभिभावक आफ्ना बालबालिकालाई निजीमै पढाउन पाए उहाँहरूको सबैभन्दा खुसीको चिज नै निजी विद्यालयमा पढाउने उद्देश्य देखिन्छ। वास्तवमा के सामुदायिक विद्यालयभन्दा निजी विद्यालय नै ठुलो हो त? सामुदायिक विद्यालय सुधारका पक्षहरू के छन्? सामुदायिक विद्यालयमा पनि एउटा व्यक्तिले चाह्यो भने त्यसलाई कसरी परिवर्तन गर्न सकिन्छ र निजीको तुलनामा सामुदायिक विद्यालय पनि अब्बल छन् है भनेर देखाउन के कस्ता कार्यहरू गर्न सकिन्छ त? र सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोण किन फरक पर्दै गइरहेको छ त भन्ने विषयमा हामी आज कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 रहेको शीतला माध्यमिक विद्यालयका प्रधानाध्यापक लक्ष्मण श्रेष्ठ हुनुहुन्छ। यो विद्यालय भर्खरै मात्र काठमाडौँ महानगरपालिकाभित्रको उत्कृष्ट विद्यालयमा पर्न सफल भएको छ। सामुदायिक विद्यालय एक वर्षको अवधिमा उत्कृष्ट विद्यालयमा कसरी पर्न सफल भयो त? यसका जटिलता, चुनौती, अवसर र यो हुनुको कारणहरू के हुन सक्छन् र अरू सामुदायिक विद्यालयहरूले यो विद्यालयबाट के कस्ता ज्ञान सिक्न सकिन्छ त? हामी यिनीहरू यस्तै विषयमा केन्द्रित रहेर आज हामी उनै प्रधानाध्यापक लक्ष्मण श्रेष्ठसँग कुराकानी गर्छौँ। आउनु, स्वागत गरौँ आजको अतिथिलाई। स्वागत छ कार्यक्रममा। हस् हस् धन्यवाद। अलिकति पृष्ठभूमि भने मैले हजुर सर, एक वर्षको अवधिमा काठमाडौँ महानगरपालिकाले यहाँले यहाँ प्रधानाध्यापक भइरहेको शीतला मावि विद्यालय उत्कृष्ट विद्यालयमा पढ्न सफल भयो। एक वर्षको अवधिमा यो सम्भव रहेछ कसरी? विशेष गरी सामुदायिक विद्यालयहरूप्रति पछिल्लो समयमा विभिन्न प्रकारका मिश्रित अवधारणा पाइन्छ। अनि मैले हेर्दाखेरि के देखेँ भने समय समन्वय र शैक्षिक सुशासनमा सुधार गर्न सकियो भने सामुदायिक विद्यालयले पनि राम्रो प्रगति गर्न सक्छन् भन्ने चाहिँ हामीले यो पछिल्लो समयमा गरेका क्रियाकलाप र गतिविधिहरू देखिएको छ। र विशेष गरी यो समय व्यवस्थापनको कुरा, विद्यालयको प्राध्यापक लगायतका शिक्षक कर्मचारीहरूले दिने समयको कुरा, त्यो महत्त्वपूर्ण हुँदो रहेछ। सँगसँगै विद्यार्थीहरूले पनि दिने समय, अभिभावकले पनि विद्यालयलाई र विद्यार्थी दिने समय, त्यो समयको व्यवस्थापन र समयको अधिकाधिक प्रयोग एउटा महत्त्वपूर्ण कुरा हुँदो रहेछ। अर्को समन्वय रहेछ, किनभने विद्यालय चलाउनु त विद्यालय त एउटा अमूर्त चिज हो, न टिचर मात्रै विद्यालय हो, न विद्यार्थी मात्रै, न डेस्क बेन्च मात्रै, न अभिभावक मात्रै, भनेपछि त्यसमा त
अन्य सरकारवालाहरू पनि हुन्छन्, विभिन्न सङ्घ संस्था हुन्छ, कार्यालय हुन्छ, अभिभावकहरू हुनुहुन्छ, ती सबै सँगको समन्वय गर्न सक्यो भनेदेखि अगाडि बढ्दो रहेछ भन्ने पछिल्लो समयमा मैले अनुभूत गरेको छु। त्यसकै शैक्षिक सुशासन अर्को महत्त्वपूर्ण पाटो रहेछ। विशेष गरी कस्तो छ भने विद्यालयहरूमा र अन्य जुनसुकै पनि सङ्घ संस्था कार्यालयहरूमा अलिकति पारदर्शिता कमी हुने, डेमोक्रेटिक एक्टिभिटिजलाई अलिक मिनिमाइज गर्ने, अनि काम गर्दाखेरि अलिकति मैले यो काम गर्दैछु यसरी गर्ने भन्ने अलिक कम्युनिकेसन ग्याप हुने, र सँगसँगै मैले अर्को त्यसमा के पनि देखिरहेको छु भनेदेखि यो शैक्षिक सुशासनमा चाहिँ विद्यालयसँग जोडिने धेरै पाटोहरू हुँदो रहेछ, त्यसका आर्थिक कुराहरू पनि हुँदो रहेछ, त्यसका चाहिँ विभिन्न अवयवहरू हुँदो रहेछ। ती कुराहरूलाई चाहिँ हामीले चाहिँ शैक्षिक सुशासनभित्र राख्न सक्यौँ भने त्यसलाई चाहिँ सँगसँगै चाहिँ शैक्षिक सुशासन कायम गर्नको लागि चाहिँ यो शैक्षिक सुशासनमा चाहिँ आइटीहरूलाई युज गर्न सक्यो भने राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ यो पछिल्लो समयमा देखिएको छ। लक्ष्मणजी, जस्तो सामुदायिक विद्यालयमा अहिले गाउँमा होस् या सहरमा होस् सकेसम्म अभिभावकहरू सामुदायिक विद्यालयबाट टाढिन खोज्ने, ऋण धन गरेर भए पनि निजीमै हाल्न खोज्ने, होइन, निजीमा पढाइसकेपछि आफूलाई अब्बल ठान्ने र निजीमा पढाइसकेपछि मेरो बालबालिकाहरूले राम्रो शिक्षा पाइने भन्ने त्यो मानसिकता आजको दिनमा पनि छन्। बरु अरू चिजमा चाहिँ बरु सेकेन्ड इयरमा राख्ने, निजीमा चाहिँ सकेसम्म पढाइहाल्नु है, त्यो देखावटीमा होस् या त्यो हेरेर होस् या अन्य चिजले सामुदायिक विद्यालयमा चाहिँ जान नपरोस् भन्ने त्यो अभिभावकको विद्यार्थीको एउटा सोचाइ छ कि साँच्चै यो सोचाइ अभिभावकहरूको गलत हो या सामुदायिक विद्यालय भए त्यस्तै, किन सामुदायिक विद्यालय र निजी विद्यालयमा यो फरकपन देखिन्छ? यसमा विशेषता कस्तो देखिन्छ भने बटुकजी, हामीले केही समय अगाडिको नेपालकै शिक्षालाई हेर्ने हो भने त्यो बेलामा अभिभावकहरूको ठुलो लगानी थियो, चाहे त्यो छाना चुइयोस् वा शौचालयको काम गर्नु परोस् वा लिपपोत गर्नु परोस् गाह्रो लाउनु परोस् डाँडा भाटा चेन्ज गर्नु परोस् वा केही काम गर्नु परोस्, अभिभावकको एकदमै लगाव ठुलो लगाव हुन्थ्यो। दिनरात उहाँहरू आउनुहुन्थ्यो, खट्नुहुन्थ्यो, विद्यालयको उन्नयन र प्रगतिमा लाग्नुहुन्थ्यो। त्यो मलाई के थियो भने अभिभावकहरूको विद्यालयपट्टिको माया बढी थियो, उहाँहरूको लगानी थियो, समयको लगानी थियो, पैसाको लगानी थियो, उहाँहरूको तन मन वचनको लगानी थियो, हरेक कुराहरू छोडेर उहाँहरूले विद्यालयलाई राम्रो बनाउनुहुन्थ्यो, उहाँहरूको समय कन्टिन्यू त्यसमा जान्थ्यो। तर पछिल्लो समयमा के भयो भने अभिभावकहरूको समुदायको सम्बन्धता अलिक कम हुँदै जाने, राज्यको सम्बन्धता बढी हुँदै जाने, त्यो भएपछि के हुन थाल्यो भने पछि गएर चाहिँ अभिभावकले विद्यालय काममा लाग्ने भन्दा कहीँबाट पैसा आउँछ कि कहीँबाट बजेट आउँछ कि अर्कोले गरिदिन्छ कि भन्ने टाइपको परम्परा बढ्दै गयो, स्वार्थी बना अलिक बढी भयो। यस यस, अनि त्यसले गर्दा के भयो भने अब विद्यालयमा चाहिँ मेरो समय कम, मेरो लगानी कम, मेरो चिन्ता कम, मेरो पिर कम, त्यो प्रति हेर्ने मेरो दृष्टिकोण कम भएपछि बिस्तारो चाहिँ समुदायसँग चाहिँ विद्यालय डिट्याच हुँदै गयो। तर निजीमा के भयो भने हिजोभन्दा आजभन्दा बढी त्यहाँ गइरहनु पर्ने, भेटिरहनु पर्ने, लगानी गरिरहनु पर्ने, पैसा दिइरहनु पर्ने, बच्चालाई केयर गरिरहनु पर्ने, भएन भने स्कुलले पनि फलो गरिरहने, प्यारेन्ट्सले पनि फलो गरिरहनु पर्ने, त्यो भयो भने चाहिँ के भयो भने पछिल्लो समयमा चाहिँ सरकारी विद्यालय चाहिँ बिस्तारो अलिक पर पर टाढा भयो जस्तो हुनु भयो सामुदायिक विद्यालयहरू, तर त्यो तुलनामा चाहिँ निजी विद्यालय चाहिँ नजिक भएको देखियो। त्यो कुरा चाहिँ के हो भनेदेखि अभिभावकहरूको सम्बन्धतालाई अलिकति म्याक्सिमाइज गर्न सकियो भने हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई त्यस्तो लागेको छ। त्यसले गर्दाखेरि अब निजी विद्यालयहरूले पनि आफ्नो ठाउँमा राम्रै काम गर्नुभएको छ, त्यसलाई हामीले नेगेटिभ लिनु हुँदैन, राम्रै लिनुपर्छ। तर सरकारी सामुदायिक विद्यालयले गरेको कुरालाई पनि कमी आँट्नु हुँदैन, किनभने राज्यमा रहेका झन् 36,000 विद्यालयमा 30,000 बढी विद्यालय त सामुदायिक विद्यालयहरू छन्, एकदम दूरदराजमा एकदमै विकट ठाउँमा गाउँमा बस्ने मान्छेहरू जो ग्रामीण भएर बस्नुहुन्छ उहाँहरूले पनि त्यही सामुदायिक विद्यालयमा बढी पढ्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ सरकारी सामुदायिक विद्यालयले पनि पछिल्लो समयमा राम्रो ग्रो गर्नुभएको छ, राम्रो डेभलप गर्नुभएको छ, राम्रो प्रगति गर्नुभएको छ, अब उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ बिस्तारै यो खाडलहरू कम हुँदै जान्छ र दुवै विद्यालयमा, सरकारी सामुदायिक विद्यालयमा र निजी विद्यालयमा पठन पाठनको ढङ्गले, एचिभमेन्टको ढङ्गले, सिप विकासको ढङ्गले वा उपलब्धिको ढङ्गले वा जिपिएको ढङ्गले वा जीवन जिउने कलाको ढङ्गले कुनै कमी हुँदैन, अझै सरकारी सामुदायिक विद्यालयमा झन् त्यो बढी हुन्छ भन्ने कुरा चाहिँ हामीले पछिल्लो समय देखेका छौँ। अब अहिले नेपालको संविधानले विद्यालय तहको त्यो भन्नाले 12 कक्षासम्मको शिक्षाको अधिकांश अधिकार स्थानीय सरकारलाई दिएको छ, बढी मात्रामा दिएको छ। किनभने स्थानीय तहमा हुँदाखेरि जनप्रतिनिधि त्यहीँ हुनुहुन्छ, वडा अध्यक्ष त्यहीँ हुनुहुन्छ, वडा सचिव त्यहीँ हुनुहुन्छ, त्यहाँका विभिन्न प्रकारका सिबिओजहरू, एनजिओजहरू त्यहीँ हुन्छन्, त्यही टोलमा हुन्छ, त्यही बस्तीमा हुन्छ। त्यसले गर्दाखेरि नजिकबाट निगरानी पनि गर्न सकिन्छ, कमी कमजोरी भयो भने प्रश्न सिर्जना गर्न सकिन्छ, प्रश्न गर्न सकिन्छ, प्रश्न उठाउन सकिन्छ भने
त्यो कमी कमजोरी टाल्नलाई सहयोग पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि तिनै तहका सरकारहरूमध्ये सबैभन्दा बढी महत्त्व चाहिँ र सबभन्दा बढी भूमिका चाहिँ म स्थानीय सरकारको देख्छु। स्थानीय तहले नै बढी भूमिका खेल्नुपर्छ भन्ने देख्छु। तर सँगसँगै हामी त अब परम्पराबाट एउटा स्ट्रक्चरमा डेभलप भएर आएको होइन त, अब केन्द्रीकृत विकासबाट तलतिर आउने संरचनामा आएको र अहिले पनि धेरै नीति नियम एन कानुन लगाएको धेरै कुराहरू माथिबाट तलतिर आउने अझै पनि त्यो क्रम जारी नै छ। त्यसले गर्दाखेरि प्रदेश तहका सरकारहरूको र सङ्घीय सरकारको नि भूमिका त ठुलो रहन्छ, त्यसमा त कमी भन्ने कुरै भएन होइन। त्यसमा चाहिँ कस्तो भइदियो भनेदेखि दुईवटा औँलामध्ये कुन चाहिँ औँला प्यारो भने जस्तो अथवा दुईवटा आँखामध्ये कुन चाहिँ आँखा प्यारो भने जस्तो हो, त सबैको भूमिका ठुलो छ। तर मलाई लाग्छ पछिल्लो समयमा भएको यो डेभलपमेन्टले चाहिँ स्थानीय तहको सरकारले चाहिँ अलिक बढी नै ध्यान दिनुपर्छ, त्यसो भयो भने चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरा हो। र त्यो चाहिँ एउटा नमुना चाहिँ हामी पनि हो, विद्यालय तहमा स्थानीय सरकारले फोकस्ड ढङ्गले हामीलाई मात्र छुट्टै कुनै पैसा दिएको छैन, तर इन्सपायर गरेका छ, हेल्प गरेछ, एसिस्ट गरेछ, बेला बेलामा साँझ बिहान उहाँहरूले 24 घन्टा फलो गर्नुभएको छ, के भएको छ, कसो भएको छ, के गर्नु पऱ्यो, एउटा के अरे प्रमोट गर्नुको लागि एउटा पुस गर्ने कि अगाडि जानलाई एउटा हुटहुटी त्यो निगरानी र त्यो प्रकार सपोर्ट भएको छ। मलाई लाग्छ बिस्तारो त्यो आर्थिक पाटोमा पनि अलिकति सहयोग भइदियो भने चाहिँ हामी सरकारी सामुदायिक विद्यालय भए पनि जस्तो सुकै निजी क्षेत्रको विद्यालय चाहिँ हामी कम्पिटिसन गर्न सक्छौँ। लक्ष्मणजी, अहिले काठमाडौँ महानगरपालिकाले पछिल्लो समय सिक्दै पढ्दै गर्ने के कार्यक्रमहरू ल्याएको छ शिक्षा क्षेत्र सुधार गर्नका लागि, त्यो कार्यक्रमहरू कस्तो छ यहाँले बुझिरहँदाखेरि, त्यो युटिलाइजेसन गर्दाखेरि व्यवधानहरू अप्ठ्यारोहरू कस्ता चुनौतीहरू आइ छन् होइन, किनभने हामी भन्छौँ कि सैद्धान्तिक शिक्षाभन्दा व्यावहारिक शिक्षामा जोड दिउँ भनेर पटक पटक भनिरहेका छन् र यो प्रयास महानगरपालिकाले पनि गर्न खोजेको छ। कस्तो छ शीतला माविको तपाईँले त्यहाँ हेरिरहँदाखेरि शिवसँग शिक्षासँग सिप जोड्ने भनेको कस्तो हो र के भइरहेको छ? अब यसमा चाहिँ दुईवटा फरक विषयवस्तुहरू अलिकति जोडेर आएको छ काठमाडौँ महानगरपालिकामा, र दुईवटा विषयवस्तुलाई कतिपय ठाउँमा एकै ठाउँमा मिक्स गरेर हेर्ने पनि गरिएको पनि छ। एउटा चाहिँ बुक फ्री फ्राइडे भन्ने छ, बुक फ्री फ्राइडे कम्तीमा 5 दिनसम्म कन्टिन्यू पढिसकेपछि एक दिन चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिकली युज गर्ने क्या। जस्तै मानिलिनुहोस् एउटा सिम्पल इक्जाम्पल दिउँ, आइतबारबाट बिहिबारसम्म तपाईँले चाहिँ क्षेत्रफल सम्बन्धी पढ्नुभयो भने शुक्रबार चाहिँ इन्ची टेबल बोकेर जाने, नाप्ने, क्षेत्रफल निकाल्ने, कोठाको होला, डेस्कको होला, बेन्चको होला, के को होला, फिल्डमा गएर काम गर्ने। त्यो चाहिँ के भयो भने बुक फ्री भयो, बुक पनि लिएर आउनु परेन होइन, ल्याउनै पर्दैन भन्ने चाहिँ होइन, आवश्यक पर्दा ल्याउनु पनि सक्यो होइन। तर के भनेदेखि प्र्याक्टिकली चाहिँ ह्यान्ड्स अन गरेर आफै लागेर आफै हेरेर आफै दौडेर आफै कुदेर एक्टिभ भएर कामहरू गर्नु सक्यो। अब भाषाकै कुरा गर्नुहुन्छ भने मानिलिनु तपाईँले चाहिँ इङ्ग्लिसमा ल ट्राभलग पढाउनु पऱ्यो, मनाङ मुस्ताङ भ्रमण गर्नु गएको पाठहरूमा थियो पढाउनु पऱ्यो, तर शुक्रबार त तपाईँले अहिले त धेरै युट्युबमा रिसोर्सेसहरू पाइन्छ, ब्लगहरू पाइन्छ, विभिन्न ठाउँको भ्रमणको बारेमा पाइन्छ, अझ लेसनकै बारेमा पनि पाइन्छ, लेसनकै युट्युब भिडियोजहरू पनि पाइन्छ, वा लेसनसँग मिल्ने टाइपको चाहिँ अनलाइन सोर्सेसहरू त थुप्रो पाइन्छ। भनेपछि फ्राइडे त्यहाँ देखाउनु पाएँ के हुन्छ, ए 5 दिन सिकेको कुराहरू सन्डे टु थर्सडे सिकेको कुराहरू त ए यहाँ लेट भयो भन्ने हुन्छ नि। मान्छे उसले बुक पनि ल्याउनु परेन, इन्जोय पनि गर्न पायो र सँगै त्यो लर्निङ पनि सस्टेन भयो। एउटा त्यो बुक फ्री फ्राइडे त्यो टाइपको छ, त्यसमा हामीले अनिश्चितको कुरा नि जोड्छौँ हजुरले भने जस्तो। जस्तै हाम्रो पहिलादेखि भएर त्यो कपासको बत्ती काट्ने छ नि, अनि हाम्रो विषयले गर्नु भएको छ त्यो कामहरू, सिकाउनु भएको छ, उहाँले कपासको त्यो बत्ती काट्न आउँछ अनि उहाँहरूले कपास किनेर लिएर आउनुहुन्छ, त्यसको भुक्तानी विद्यालयले हामीले दिन्छौँ अनि उहाँहरूले क्लासमा सिकाउनुहुन्छ, बोता बनाउने, दुना बनाउने, टप्परी बनाउने, इन्डिजिनियस स्किल्सहरू पनि त्यहाँ ट्रान्सफर भएर जान्छ। भनेपछि त्यो बुक फ्री फ्राइडेलाई हामीले बुकसँग पनि जोडेका छौँ, करिकुलमसँग पनि जोडेका छौँ र लाइफ स्किल्ससँग पनि जोडेका छौँ, एउटा कुरा त्यो भयो। अर्को कुरा शिक्षामा सिपमा चाहिँ के छ भने काठमाडौँ महानगरपालिकाले शिक्षा विभागले 90 घन्टाको छोटो अवधिको तालिमको आयोजना गरेका छ, 10 विषय छ त्यसमा हेर्नुहोस्, 10 विषयमा 90 घन्टाको ट्रेनिङहरू दिन्छ। त्यो कसरी दिन्छ भनेदेखि 9 कक्षामा 90 घन्टा, 10 कक्षामा 90 घन्टा, 11 कक्षामा 90 घन्टा, 12 कक्षामा 90 घन्टा, 9 देखि 12 4 वर्ष पढ्दा 360 घन्टा, 360 घन्टा उसले कुनै पनि कुरा सिक्यो भने 10 आइटम्सहरू म अहिले हजुरलाई बताउँछु है, त्यो 10 आइटम्सहरू 360 घन्टा उसले ट्रेनिङ लिएपछि के भयो त भनेपछि उसले सिटिभिटीबाट इक्जाम दिएर ल प्लिज टेस्ट नि, मसँग तपाईँले भनेको सिप छ, क्षमता छ, दक्षता छ, एक्जाम लिनुहोस्, म एक्जाम दिन्छु, लिखित लिनुहोस्, लिखित दिन्छु, प्र्याक्टिकल गर्नुपर्छ, के गर्नुपर्छ, म प्र्याक्टिकल गर्छु ल म जान्छु भने चाहिँ उसले के गर्छ फेरि 4 वर्ष स्कुल पनि पढ्छ, सँगसँगै उसले अथोराइज सर्टिफिकेट्स पनि पाउँछ, स्किल पाउँछ, नलेज पाउँछ, सब कुरा पाउँछ। त्यसो भएपछि के हुने भने त ऊ चाहिँ स्कुल सकेर जाने बेलामा चाहिँ विदेशी जानुपर्ने, अरूतिर
काम गर्न खोज्न जानु पर्ने हुँदैन, उसलाई चाहिँ त्यो 4 वर्षसम्म उसको एन्टरप्रेनरसिप डेभलप हुन्छ, टिमवर्क कसरी गर्ने भनेर थाहा हुन्छ, प्लानिङ कसरी गर्ने भनेर थाहा हुन्छ, कुन ठाउँमा के काम गर्दा के समस्या हुन्छ भनेर त्यो पनि उसलाई थाहा हुन्छ। र त्यस 10 वटा विषयमा चाहिँ काठमाडौँ महानगरपालिकाले शिक्षामा सिपको कार्यक्रम आयोजना गरेका छन्। 10 वटामा के छ भने मैले हजुरले हेरेर भनौँ है प्लिज, अलिक सजिलो हुन्छ। अब यसमा चाहिँ 10 वटा शीर्षकमा चाहिँ के छ भने यो हाम्रो एउटा छ फेसन डिजाइन एन्ड क्लोथिङ कन्स्ट्रक्सन भन्ने छ, हेर्नुहोस् है फेसन डिजाइनसम्म सम्बन्धित ल हेर्नुहोस् न, भनेपछि स्कुल तहमा फेसन डिजाइनको कुराहरू उसले सिक्न पाउँछ, बच्चाहरूले 4 वर्षसम्म सिक्न पाउँछ। अनि त्यसै गरी कलिनरी आर्ट्स, अहिले त होटल म्यानेजमेन्ट भनेर भन्छन् माथि र त्यसलाई कलिनरी आर्ट्स कुकिङसँग सम्बन्धित कुराहरू सबै कुरा सिक्छ उसले, एभ्रिथिङ माछा काट्नेदेखि हरेक कुरा त्यहाँ करिकुलममा तोकिया छ, हरेक कुराहरू त्यहाँ सिक्छ। त्यसै अर्को एग्रिकल्चर एन्ड अर्बन फार्मिङ, होइन काठमाडौँमा त विदेशबाट बिसारी प्रयोग गरेका त हजारौँ टन सब्जी रहिरहेछ, त्यसलाई मिनिमाइज गर्नुको लागि र मान्छेलाई सिर्फ विकास गर्न सकिन्छ कि भनेर त्यो पनि गरिरहेछ। त्यस्तै गरी कार्पेन्ट्री एन्ड वुड कार्भिङ, होइन काष्ठकला त काठमाडौँमा नेपालमा त एकदमै चर्चित एउटा सिप हो यो, त्यो पनि छ। अर्को अहिले पछिल्लो जमानामा चलेको मोबाइल एन्ड इलेक्ट्रोनिक्स, मोबाइल रिपेयरिङ सम्बन्धी टेक्निकल ओके, त्यो 10 वटा त्यो पनि पर्यो। अर्को चाहिँ प्लम्बिङ, होइन सामान्य धारा सारा फिटिङ गर्नु पर्यो, अहिले हामीले भन्नु त तपाईँ हामीले कति खर्च गर्छौँ, एकजना मान्छे कोही बोला सामान्य काम गऱ्यो भने 1000 रुपियाँ जान्छ, तर हाम्रो बच्चालाई त्यो सिप दिइरहेको छ, अब त्यो पनि हाम्रो काठमाडौँ महानगरपालिकाले त्यो कार्यक्रम पनि राखेको छ। अनि त्यसै गरी यो हाम्रो इन्डिजिनियस एन्ड कार्पेन्ट्री मेसिनरी भनेर राखेको छ। यो कस्तो भने अब विशेष विपदको समयमा तपाईँ हामीले त भयौँ, नेपालमा 10,000 भन्दा बढी मान्छे भूकम्प परेर मरे, अब डकर्मी खोज्यो कहीँ पनि पाएन, मैले कम्तीमा त्यो सिप भएको मान्छे भयो भने उसले 1 घन्टा काम गर्दाखेरि अथवा 1 बिहान काम गर्दा 1000 कमाउँथ्यो, 1 दिउँसो काम गर्दा 1000 कमाउँथ्यो, दिनमा 2000 उसले कमाउँथ्यो भने त्यो मेसिनरी काम गऱ्यो भने डकर्मीको काम गर्ने मान्छे पनि हामीले उत्पादन गर्नलाई त्यो पनि हामीले यहाँ महानगरपालिकाभित्र राखेका छौँ। अनि सँगै एउटा हाउस वायरिङ र यो हाम्रो इलेक्ट्रिकल टपिक पनि राखेका छौँ। अर्को ब्युटिसियन एन्ड हेयर स्टाइल, एकदमै पछिल्लो समयमा एकदम चलेको, अनि यो चाहिँ मूर्तिकला हो, स्कल्पचर, किन यो त मूर्ति नै मूर्तिको देश, मूर्ति नै मूर्तिको सहर, मन्दिर मन्दिरको सहर, होइन भनेपछि हामीले परम्पराबाट भइआएका केही नयाँ कुरालाई पनि राखेका छौँ। त्यो बच्चाको रुचि अनुसार उसले लिन पाउँछ, उसले रुचि अनुसार त्यहाँ ट्रेनिङ लिन पाउँछ, उसले 4 वर्षसम्म सिक्छ, त्यो चाहिँ के भयो उसमा सिप विकास पनि हुने भयो, अगाडि बढ्ने भयो, यसरी शिक्षामा सिपलाई मैले अलिकति यहाँले रोकिहालेँ। जस्तो यहाँले भन्नुभयो यो केही बुदाहरू, यो स्कुलको भिजन, महानगरको भिजन, एउटा पालिकाको भिजन हो, यो गर्नको लागि इच्छा शक्ति छ, तपाईँको छ, स्थानीय सरकारको छ, अभिभावकको छ, विद्यार्थीहरूको लागि पनि इच्छा छ। तर यसो हेऱ्यो भने हाम्रा विद्यालयहरू अहिले महानगरपालिका होस् या अन्य क्षेत्रका जुनसुकै पालिकाको भौतिक संरचनाहरू कमै छन्, त्यहाँ यो गर्नको लागि त धेरै वातावरणहरू चाहिएला, इक्विपमेन्टहरू चाहिएला, त्यस्तो चाहिँ कस्तो पाउनु भएको छ? महानगरपालिकाहरूले यस्ता कुरामा चाहिँ यो कुरा बढावा दिनको लागि त्यहाँको भौतिक संरचनादेखि लिएर गएर अन्य स्रोत साधनहरू चाहिँ कसरी जुटाउनु पर्ला जस्तो लाग्छ यहाँलाई? अब महानगरपालिकाले आर्थिक पाटोमा सहयोग गर्नुहुन्छ, उहाँहरूले चाहिँ यो बिडिङ गरेर कम्पिटिसन गरेर एउटा मिनिमम रेट तोकिदिनु भएको छ, योभन्दा बढी नपाउने भनेर। अघिल्लो वर्ष महानगरपालिकाले आफैले कम्पिटिसन गराएर भेन्डरहरूलाई विद्यालयहरूमा पठायो, उहाँले ट्रेनिङ दिनुभयो, जानुभयो। यो वर्ष चाहिँ विद्यालयकै खातामा पैसा हालिदिएको छ, तपाईँलाई यो सिपको कुरा यतिवटा कोटा छ, यति नै पैसा पाउनुहुन्छ भनेर विद्यालयले एग्रिमेन्ट गरेको छ। अब विद्यालयले के गर्नु पऱ्यो भने त्यो टाइपको सिप दिने मान्छेहरू, संस्थाहरू, निकायहरू हायर गर्नु पऱ्यो। त्यो भएपछि के भयो भने आर्थिक ढङ्गले समस्या भएन, तर अर्को चाहिँ समस्या के हो भने हजुरले भने जस्तो जस्तै मेरो विद्यालय भन्नुहुन्छ भने 3-4 पनि भन्दा हाम्रो जमिन छैन, विद्यार्थी छन् 700 20 वटा मेरो क्लास छ, उद्देश्य छ यति, 20 वटा मेरो क्लास छ, मेरो इसिडीमा 3 क्लास छ, अब निजी क्षेत्रसँग कम्पिटिसन गर्नु पर्यो, नर्सरी, एलकेजी, युकेजी भनेर हामी त्यहाँ पनि चलाएका छौँ, गर्नुपर्ने यति धेरै छ। अनि त्यसलाई चाहिँ हामीले के गरेका छौँ भने शनिबार पनि नभनेर, बिदा पनि नभनेर 6 दिन त हामी क्लासमै हुन्छौँ, पढाउनै पर्यो। र यो थप सिप सिक्ने मान्छेहरूले चाहिँ कहिलेकाहीँ हामीले यो शनिबार पनि प्रयोग गऱ्यौँ भनेर सरहरू पनि त्यहाँ आउने, मिसहरू पनि त्यहाँ आउने, फोकल टिचर पनि त्यहाँ आउने, विद्यार्थी पनि बोलाउने, यति धेरै मेहनत र परिश्रम गरेका छौँ। तर हजुरले भन्छ अलिक बिग स्कुल एप्रोचमा चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने अलिकति जग्गा जमिनको कुराहरू, भौतिक सेवा र सुविधाका कुराहरू, ल्याबका कुराहरू, त्यस्तो भयो भने चाहिँ अलि यो अझै झनै राम्रो हुन्छ। र यसलाई चाहिँ मलाई लाग्छ हामीले जसरी अरू विषय पढ्छौँ, सामान्य विषयहरू पढ्छौँ नि, होइन जेनरल सब्जेक्टहरू पढ्छौँ, कोर सब्जेक्ट पढ्छौँ, त्यसै गरी यसलाई पनि एउटा सब्जेक्ट रूपमा राखेर हामीले लान सक्छौँ। त्यसमा के हुन्छ भने काठमाडौँ महानगरपालिका यस्तो सिप विकासको लागि चाहिँ एउटा देशव्यापी हब बन्न सक्छ। त्यही चाहिँ कुनै स्कुललाई चाहिँ एउटा स्पेसलाइज गरिदिउँ, 4-5 वटा ल्याब बनाइदिउँ, होइन देशैभरिका मान्छेहरू अहिले आइरहेछन्, हामी देखिरहेछौँ, गाउँ सबै रित्यो भइसक्यो,
भुइँचालो हुन पछाडि घरहरू बने, गाउँ गाउँमा स्कुल पनि बने, तर मान्छे त अभियसली माइग्रेट भएर आइरहेछ, विद्यार्थी गाउँमा छैन, किसान पनि गाउँमा छैन, सहरमा आइरहेछ भनेपछि अलिकति सुधार गर्न सक्यो भने सरकारी सामुदायिक विद्यालयले त्यो देशभरिको जनशक्तिलाई, देशभरिको मान्छेलाई, विद्यार्थीलाई, अभिभावकलाई सुविधा दिन सक्छ। त्यसले गर्दा मलाई लाग्छ यो हजुरले भने जस्तो अलिकति हामीले भौतिक सुविधामा विस्तार गर्नुपर्छ। अनि धेरै साना स्कुल छ भने त्यसलाई विस्तार कसरी गर्न सकिन्छ? क्लस्टरमा काम गर्न सकिन्छ कि हबमा काम गर्न सकिन्छ कि? मर्ज भनेर विद्यालय बन्द गर्ने सम्भावना छैन, किनभने काठमाडौँको निजी विद्यालयमा बरु विद्यार्थी सङ्ख्या क्रमशः घट्दैछ, सरकारी विद्यालयमा क्रमशः विद्यार्थी बढ्दैछ। यही वर्ष मैले मेरो विद्यालयमा 200 बढी विद्यार्थी नयाँ भर्ना गरेँ। पहिला मेरो कुनै पनि क्लासमा सेक्सन थिएन, अहिले मेरो प्रायः जस्तो क्लासमा अहिले सेक्सनको डिभिजन भएको छ। भनेपछि के देखिन्छ भने अब काठमाडौँ महानगरपालिका जस्तो ठाउँहरूमा, सहर बजारमा अब विद्यालय मर्ज गर्ने होइन, तर विद्यालय एक्सपान्सन गर्ने, विस्तार गर्ने, ठुलो बनाउने, लगानी बढाउने, भौतिक सेवा सुविधा दिने, त्यो गर्न पायो भने चाहिँ मलाई लाग्छ शिक्षामा सिप लगाएको अन्य कुराहरू पनि सँगसँगै जोडेर लान सकिन्छ। ओके, अहिलेको अभिभावकको कुरा नि जोड्नु लक्ष्मणजी, जस्तो यो सिपहरूको कुरा गरिरहँदाखेरि हामीले विद्यार्थीहरूलाई यो सिप दिने कक्षा दिइरहँदाखेरि अभिभावकहरूले यो अलिकति बुझ्न नसकेको हो कि ओहो मूर्ति बनाउने, ओहो प्लम्बिङको काम गर्ने, होइन विद्यालयमा त्यस्तै सिप सिकेर के गर्ने, होइन त्यो सोच आजको दिनमा पनि छन् कि अभिभावकहरूलाई चाहिँ सिपमूलक शिक्षा भनेको अलिकति थाहा नभएको हो कि अभिभावकहरूले चाहिँ यो कुरालाई कसरी बुझिदिनुपर्छ जस्तो लाग्छ यहाँ? त्यो हजुरले भनेको कुरा त म एकदमै अग्री गर्छु। अभिभावक मात्र होइन, विद्यालयमा पढाउने टिचर, सरहरू, मिसहरू, त्यो मात्र होइन, कतिपय विद्यालयका प्रिन्सिपलहरू ले समेत अपोज गरेको कार्यक्रम भयो, नमानेको कार्यक्रम भयो, नटेरेको कार्यक्रम हो। तर विस्तार गर्दै जाँदा के भयो भने यो त यति धेरै महत्त्वपूर्ण रहेछ मान्छेलाई, एउटा अङ्क र जिपिए एउटा कुरा भयो, तर जीवन ठुलो कुरो हो भन्ने कुरो विस्तार उहाँहरूले बुझ्नुभयो। अहिले यति धेरै उत्साहित हुनुभएको छ, पहिला हजुर जस्तो हो विद्यालयमा पढ्न पठायो, बच्चाहरू के गरेर बस्छन्, पढ्ने ओर्ने होइन, टाइम त्यसै किल भइरहेछ भन्ने सुरु सुरुमा उहाँको त्यो पर्सेप्सन थियो। तर जब उहाँहरूले त्यो बच्चामा आएको परिवर्तन देख्नुभयो, सिप विकास देख्नुभयो, स्वभावहरू देख्नुभयो, जस्तो तपाईँ सिम्पली कुरा गरौँ, गत वर्ष हामीले ब्युटिसियन एन्ड हेयर स्टाइल सिकाएको थियौँ। ओके, हाम्रो काठमाडौँ महानगरपालिकाको उपमेयरज्यू आफै आएर हेर्नुभयो, यति अति धेरै प्रशंसा गर्नुभयो। हामी किन बोइजहरूले पनि त्यो कुरा सिकिरहेका थिए, बोइजहरू पनि ब्युटिसियन एन्ड हेयर स्टाइलमा बोइजहरू पनि हामी त इन्भल्भ भएर सिकिरहेका थिए। ओके, भनेपछि ब्युटी भन्ने कुरा त त्यो क्रिम पाउडरमा दल्ने कुरा होइन नि, सुत्ने कुरा, खाने कुरा, बोल्ने कुरा, सोच्ने कुरा, बडीको केयर गर्ने कुरा, ब्रस गर्ने कुरा, सबै कुरा हो नि त्यो त। ब्युटी भन्ने कुरा त बाहिर दल्दैमा आउने होइन, भित्र आउनु पर्ने, धेरै कुराहरू त्यहाँ सिकिँदो रहेछ भन्ने कुरा जब अभिभावकहरूले थाहा पाउनुभयो। महानगरपालिकाभरि नै त्यो पहिला सुरुमा अवस्था थियो हजुर जस्तो, प्यारेन्ट्स त छँदै थियो, त्योको अझ माथि गएर टिचर, अझ हेड टिचरहरू पनि धेरै हुनुहुन्थ्यो। ओके, अब बिस्तारै अहिले त्यो कुरा सबै मिलेर गएको छ, त्यो कुरो थाहा भयो, यो नेचुरल कुरा रहेछ, यो महानगरपालिकाले ल्याएको कार्यक्रम, यो शिक्षा विभागले ल्याएको कार्यक्रम अति राम्रो रहेछ, यसले चाहिँ हाम्रो बच्चामा चाहिँ एउटा कम्पिटेन्सी डेभलप गरायो, लिडरसिप डेभलप गरायो, एन्टरप्रेनरसिप डेभलप गरायो, टिम वर्क डेभलप गरायो, पङ्क्चुअल हुने कुरा डेभलप गरायो, अनि प्रोडक्ट हुने कुरा डेभलप गरायो, हार्डवर्किङ डेभलप गरायो भन्ने भएको छ। त्यसले गर्दाखेरि पहिला चाहिँ हजुरले भने जस्तो हो केही समय थियो, तर पछिल्लो समयमा अभिभावकहरू यति धेरै उत्साहित हुनुहुन्छ, यति धेरै खुसी हुनुहुन्छ, शनिबार भन्नुहोस्, जुनसुकै बिदा दिन भन्नुहोस्, साँझ भन्नुहोस्, बिहान भन्नुहोस्, उहाँहरू एकदम खुसी भएर आफ्नो बालबालिकालाई विद्यालय पुऱ्याउन आउनुहुन्छ। एउटा विद्यालय खाली हुने गरी 500-700 हारेमा विद्यार्थीहरू विदेश जाने लर्को लागेको छ, कक्षा 12 उसको उद्देश्य विदेश देखिन्छ, 8 नै ऊ विदेश जाने प्लानिङमा हुन्छ। हामीले दिएको शिक्षा गलत हो या नेतृत्वहरू गलत हो या विद्यार्थीहरू यहाँ बस्न नचाहेको कारण के होला कि देखा सिकेको हो या के लाग्छ यहाँलाई यो ट्रेन हेरिरहँदा? त्यो हजुरले भनेको कुरा त अहिलेको मन लाग्छ लगभग आन्सर भेट्न गाह्रो प्रश्न भयो, आन्सर भेट्न धेरै गाह्रो प्रश्न, एकदम जटिल प्रश्न भयो। र अहिलेको ट्रेन्ड पनि त्यही देखिया छ, तपाईँहरूले हामीले सबै हेर्दाखेरि मान्छे भागी भागी जङ्गल डाँडा काँडा नागेर हिँडेर पनि विभिन्न युरोपियन र अमेरिकन मुलुकमा कुदिरहेको गइरहेको पनि देखिरहेछौँ, त्यो देखिरहेछौँ। यसमा चाहिँ मलाई के लाग्छ अलिकति हाम्रो शिक्षामा भएको कमजोरीले पनि यो हो। किन शिक्षामा रहेको कमजोरी भन्यो भने मैले शिक्षामा लगानी गर्नुपर्छ, लगानी अत्यन्त कम छ। राज्यलाई शिक्षामा लगानी गर्नुपर्छ भन्यो भने प्रायः जसो धेरैले चाहिँ शिक्षक कर्मचारीले तल भत्ता खान पुगेन र माग्यो भन्ने ढङ्गले सोच्नुहुन्छ, तर त्यो कुरा गलत हो। कुरा के हो भने विद्यालय चाहिँ घरभन्दा राम्रो भयो भने, डेस्क बेन्च फर्निचर राम्रा भयो भने, गर्मीमा शीतल कक्षा कोठा भयो भने, जाडोमा न्यानो आउने कक्षा कोठा भयो भने, काम गर्न सिक्नुको लागि चाहिँ एकदमै ओपन इन्भाइरोमेन्ट भयो भने, यदि भन्दा स्कुलमा गएर काम गरेर उल्टो अर्निङ पनि होस्, लर्निङ पनि होस्, होइन ठिक छ, दिनमा सैलरी मात्रै कमाइयोस्, केही काम गर्न पाइयोस्, महिनामा 3,000 पैसा आयो भने त खाना पनि पुग्यो, झम्मै कुरा पुग्यो, लत्ता कपडा पनि पुग्यो,
होइन स्कुललाई त त्यस्तो डेस्टिनेसन बनाउनलाई त लगानी बढाउनु पऱ्यो नि. टिचरलाई तल भत्ता कम छ, एकदम कम छ. अरूको भन्दा बढी दिनुपर्छ, त्यसमा त विवादै छैन, केही पनि छैन. म विद्यालयको प्रभाव हो, विद्यालयको प्रभाव भएको नाताले मैले पाउने पैसा भनेको जम्मा महिनाभरिको थप 500 रुपियाँ हो, राज्यले दिने, सङ्घीय सरकारले दिने. भले महानगरपालिकाले अलिक धेरथोर अलि हेर्ने कामहरू गरेको छ, त्यो आफ्नो ठाउँमा छ. तर देशैभरिको कुरा हामीले गर्नु पऱ्यो नि त. भने 500 रुपियाँले एक महिनाभरि 500 रुपियाँले त खासै ठुलो होइन. तर के भने शिक्षक कर्मचारीले तल भत्ता थप्नुपर्छ, आफ्नो ठाउँमा छ. र सँगै विद्यालयलाई राम्रो बनाउनु क्या. बच्चा उठेपछि जुर्क उठेपछि स्कुल झाउँझाउँ होस् न, टक्क हिँडिहालोस् न, होइन, केयर होस् न, प्रोटेक्सन होस् न, सेफ्टी होस् न, लर्निङ होस् न, अर्निङ होस् न. त्यसको लागि के गर्नु पऱ्यो, राज्यले शिक्षामा लगानी बढाउनु पऱ्यो. त्यहाँका भौतिक सेवा सुविधा, त्यहाँका डेस्क बेन्च फर्निचर, त्यहाँको शौचालय, त्यहाँको खानेपानीको व्यवस्था, त्यहाँको प्लेग्राउन्ड, त्यहाँको प्ले स्टेसन्स, त्यहाँको क्लासरुमभित्रको इन्भाइरोमेन्ट, टेक्नोलोजी फ्रेन्डली क्लासरुम्सहरू. त्यो भयो भने के हुन्छ भने हाम्रो गरिब मान्छेले पनि अमेरिकामा दिने शिक्षा यहीँ पाउँछ, हाम्रो सामुदायिक विद्यालयमा पाउँछ. अनि हाम्रो बच्चाले यहीँ बसेर संसारभरिका मान्छेले बिट गर्न सक्छ. एउटा सिम्पली इक्जाम्पल दिउँ, हाम्रो नेपालमै हेर्नुहुन्छ भने सरकारी सामुदायिक विद्यालयमा सबैभन्दा पहिला कोर क्लब गठन गर्ने विद्यालय मेरो विद्यालय सीतारा माध्यमिक विद्यालय बालाजु, म त्यहाँको प्र. सुरुमा कोर क्लब गठन गरियो, कोर क्लब गठन गरेपछि बच्चाहरू त्यो कोर क्लबको ट्रेनिङमा बस्नुहुन्थ्यो, जानुहुन्थ्यो, हाम्रो फोकल टिचरले हेर्नुहुन्थ्यो. ठुलो तपाईँलाई अहिले चुनौती थियो, पढ्न ओर्न छोडेर क्लास मात्रै छोड्या छ, क्लब क्लब बनाएको छ, यहाँ घन्टी सकियो, यस्तो भएको थियो. तर पछि गएर के भयो, बच्चाहरूले आफै प्रोडक्सन गरे, भिडियो आफैले बनाउनु भयो विद्यालय भाइ बहिनीहरूले. त्यसमा के हुन्छ भने स्क्र्याच भन्ने हुन्छ, स्क्र्याचको माध्यममा भिडियो बन्छ. पछि गएर उहाँहरूले पाइथन, जावा सबै सिक्नुहुन्छ. त्यो स्टेप हो, त्यो 1 नम्बर 10 पुग्ने स्टेप हो. त्यति राम्रो कुराहरू सिक्नुभयो. अनि पछि मैले एक दिन चाहिँ सबै टिचरलाई राखेँ, तपाईँले कोड क्लब के भन्नुहुन्थ्यो हेर्नुहोस् त भने. अनि उहाँले हेर्नुभयो, अनि त्यो बच्चाले बनाएको भिडियो देखेर यति धेरै प्रभावित हुन्छ नि. एप्पल भन्यो भने यत्रो एप्पल आउने, भुकको एप्पलले चाहिँ सर्ट एप्पल जाने, अक्षर गुर्र कुद्ने, होइन, एप्पल भनेर बच्चाकै आवाज आउने. अनि दङ्ग पर्नु, यस्तो पो राम्रो रहेछ. पछि गएर सर मिसले यति धेरै एप्रिसिएट गर्नुभएको, हो हाम्रो स्कुललाई यत्रो काम भए रहेछ, यति राम्रो काम भए रहेछ. भनेपछि के भयो भनेदेखि हामीले चाहिँ गरेदेखि हुँदो रहेछ, सानो सानो कुरामा ठुल्ठुलो चेन्ज आउँदो रहेछ भनेको देखिया छ. हाम्रो बच्चाहरूमा त्यो प्रकारको सिप क्षमता हामीले सामुदायिक विद्यालयमा दिएका छौँ, त्यो प्रकारको एबिलिटी दिएका छौँ. त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले विद्यार्थीलाई दिने कुराहरूमा अलिकति लगाव अलिकति बढायौँ भने, ट्रान्सपरेन्सी गऱ्यौँ भने, है, तलमाथि भार छैन है, जे छ अप टु डेट छ है, चाहे त्यो पैसाको कुरा होस् वा अरू समयको कुरा होस् वा अरू लगानी कुरा होस्, सबै कुरा चाहिँ राम्रो छ, एकदम पारदर्शी छ भन्ने भयो भने सबैजना खुसी हुनुहुँदो रहेछ. त्यो कुरा चाहिँ पछिल्लो समयमा हाम्रो विद्यालयमा देखिएको छ. खस्कँदै गएको सामुदायिक विद्यालयहरूलाई के भन्न चाहनुहुन्छ अभिभावक, विद्यार्थी, त्यहाँको विद्यालय व्यवस्थापन समिति? यसरी चाहिँ हामी गयौँ भने जान सकिन्छ है भन्ने एउटा सन्देशमूलक के भनाइ छ भने दिन सक्नुहुन्छ? धन्यवाद बटुजी. विशेष गरी मैले के देख्छु भने नेतृत्वले आफ्नो जनशक्तिलाई ठुलो विश्वास गर्नुपर्छ. जस्तै तपाईँले भन्नुहुन्छ, म कहाँ प्रत्येक बालबालिकाको पोर्टफोलियो छ, त्यो बच्चाको नाम, थर, ठेगाना, घर परिवार, आर्थिक अवस्था, सामाजिक अवस्था, सबै कुराहरू मलाई थाहा हुन्छ. तर त्यो कन्सेप्ट मेरो एउटा स्टाफले दिनुभएको हो, उहाँको कुरालाई मैले एड गरेको, इभन फर्म एभ्रिथिङ उहाँले डेभलप गरेर ल्याउनु भयो. त्योपछि के भयो भने मैले 1-10, 9-11, 12 सबै पढ्ने बच्चाको मैले सबै डिटेल थाहा पाएँ, टप टु बटम. उसको आर्थिक अवस्था, पारिवारिक अवस्था, घर कुन ठाउँ हो, कुन जिल्ला हो, यहाँ कहाँ बसिरहेको छ, के गरिरहेको छ, एउटा कोठा चाहिँ, दुइटा कोठा चाहिँ, कतिखेर उठ्छ, कतिखेर सुत्छ, उसको गलत बानी व्यवहार के छ, ती सबै कुराहरू चाहिँ आयो. भनेपछि टिचरले ल्याएको राम्रो कुरा चाहिँ नेतृत्वले स्वीकार दिनुपर्छ. एकदमै बच्चाहरूले चाहिँ, अभिभावकले चाहिँ एउटा शैक्षिक सुशासन पाउनु भएको छ, आर्थिक पारदर्शिता पाउनु भएको छ, होइन, आम्दानी खर्च एकदमै अपडेट छ, टिचरहरूको एकदमै आउने जाने क्रम एकदम बढिरहेछ, एकदमै खटिरहनु भएको छ. त्यसले गर्दा मलाई लाग्छ पहिलो कुरो चाहिँ विद्यालय सुधार योजना बनाउनु पऱ्यो, एसआइपी चाहियो. अहिले कहाँ छौँ, भोलि कहाँ पुग्नु, त्यो प्लान बनाउनु पऱ्यो. एसआइपी नभइकन हुँदैन. अनि अर्को विद्यालयको प्रभाव चाहिँ मलाई लाग्छ नीति नियम एन कानुन तोके अनुसार राखिदियो भने उसमा जिम्मेवारी हुन्छ र उसलाई एक्सन पनि लिन सकिन्छ. अनि जिम्मेवारी जुन कानुनले तोकेको छ, शिक्षा नियमहरूले तोकेको छ, त्यस्तो मान्छेलाई चाहिँ एउटा फ्री कम्पिटिसन्स गरेर क्यापेबल मान्छेहरू गर्न सक्छु भन्ने मान्छेले दियो भनेदेखि त्यसले गर्न सक्छ भन्ने मलाई लाग्छ. हस् हस् मान्छे, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस् नमस्ते यहाँलाई र यहाँको माउन्टेन टेलिभिजनलाई र यो शिक्षा सरकार कार्यक्रमलाई पनि. म मेरो तर्फबाट, मेरो विद्यालयको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु र आउँदै गरेका सांस्कृतिक पर्वहरूको अवसरमा, सबै सांस्कृतिक पर्वहरू चाढहरूको अवसरमा देशवासी र देशभन्दा बाहिर बस्ने नेपालीहरूलाई शुभकामना दिन चाहन्छु. धन्यवाद. हस्
दर्शक बिना कार्यक्रम शिक्षा सरकार आज यति नै आगामी साता नया विषय नया अतिथि का साथ हम उपस्थित होने तेतिन्जेल का कार्यक्रम शिक्षा सरकार बिदा दिनुहोस् माउन्टेन टेलिभिजन एचडी हेरिरहनु होला हस्त नमस्कार।